स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। म अजय कुमार मण्डल तपाईहरुको समक्ष उपस्थित भइसकेका छौं र आजको यो लेक्चरमा चाहिँ हामी जान्न गइरहेछौं स्टेडिया मेथडको फर्स्ट नम्बर केस। स्टेडिया मेथड भनौं या फिक्स्ड हेयर मेथड भनौं, फिक्स्ड हेयर मेथडलाई नै हामी के भनेको छौं स्टेडिया मेथड। र स्टेडिया मेथडको तीनवटा भित्र चाहिँ कति तीनवटा केस छ। स्टेडिया मेथडको भित्रमा कतिवटा केस छ? तीनवटा केस छ। तीनवटा केसमा चाहिँ फर्स्ट नम्बर केस चाहिँ हामी आज पढ्छौं यो लेक्चरमा। फर्स्ट नम्बर केसमा के छ? Distance and elevation formula for horizontal line of sight and staff is held vertical। तपाईको स्टाफ कस्तो हुन्छ? भर्टिकली हेल्ड गरेको हुन्छ। यहाँ हेर्नुस्, यो स्टाफ चाहिँ के गरेको हुन्छ? भर्टिकली हेल्ड गरेको हुन्छ। र तपाईको जुन टेलिस्कोपबाट जुन चाहिँ हेर्दै हुनुहुन्छ त्यो टेलिस्कोप कस्तो हुन्छ? होरिजन्टल हुन्छ। के हुन्छ? लाइन अफ साइट के हुन्छ त्यसको? होरिजन्टल हुन्छ। होरिजन्टल जस्ट इक्जाम्पल तपाईले चाहिँ यहाँ इन्स्ट्रुमेन्टमा पनि हेर्न सक्नुहुन्छ। यो अहिले के छ तपाईको? लाइन अफ साइट होरिजन्टल जुन चाहिँ आइपिसबाट तपाई हेर्नुहुन्छ अब्जेक्ट भएर जुन पास हुन्छ लाइन, त्यो चाहिँ हाम्रो स्टाफमा पर्छ र स्टाफ चाहिँ के गरेर राख्छौं हामी? त्यसलाई चाहिँ भर्टिकली हेल्ड गरेर राख्छौं र टेलिस्कोपलाई के गरेर राख्छौं? होरिजन्टली राख्छौं। होरिजन्टल र होरिजन्टल राखेको बेला यो चाहिँ मान्नुस् यो अहिले चाहिँ के छ? होरिजन्टल छ। यो यसरी गरिदियो भने एलिभेसन भइहाल्छ र यसरी गरिदियो भने डिप्रेसन भइहाल्छ है। त मैले के गरेछु आजको यो लेक्चरमा यो फर्स्ट नम्बर केसमा के भनेछ कि लाइन अफ साइट जुन छ त्यो के छ? होरिजन्टल छ। टेलिस्कोपबाट जुन लाइन अफ साइट जुन गर्दै हुनुहुन्छ तपाईले त्यो के हो? होरिजन्टल हो। तपाईको इन्स्ट्रुमेन्टबाट तपाईले के गर्दै हुनुहुन्छ? होरिजन्टल हेर्दै हुनुहुन्छ। होरिजन्टल जति बेला भएको बेला तपाईको डिस्टेन्स एन्ड एलिभेसन फर्मुला के हुन्छ? डिस्टेन्सको फर्मुला के हुन्छ र एलिभेसनको फर्मुला के हुन्छ? यही कुरा चाहिँ हामी चाहिँ यसमा चाहिँ आज ड्राइभ गर्न गइरहेछौं है। एक बाइ एक गरेर चाहिँ हेरौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यो सबै मैले चाहिँ प्र्याक्टिकली कुरा तपाईलाई बताउन गइरहेको छु र यसलाई चाहिँ डेरिभेसन गर्नुभन्दा पहिला के गरौँ? यसलाई एउटा फिगर बनाऊ है। एउटा फिगर के को फिगर बनाऊ? यो टेलिस्कोपको फिगर बनाऊ। टेलिस्कोपको फिगर बनाउनलाई यहाँ हेर्नुस्, मैले चाहिँ बनाइरहेको छु। सबैभन्दा पहिला यहाँ हेर्नुस्, के गरे? एउटा टेलिस्कोपको फिगर म बनाउँदै छु। यस्तो हो। यो चाहिँ हाम्रो के हो? अब्जेक्टिभ ग्लास हो र यो यहाँ भएर तपाईको भर्टिकल एक्सिस हो। भर्टिकल एक्सिस अफ थियोडोलाइट। यहाँ हेर्नुस्, म चाहिँ के गरेछु? यो ट्राइपोड माथि यसलाई राखेछु। यो ट्राइपोड हो हाम्रो है। यो गरिसकेपछि यहाँबाट के हुन्छ? तपाईको एउटा होरिजन्टल बिच भएर होरिजन्टल लाइन अफ साइट जान्छ है। यो गइसकेपछि यो जुन ठाउँ छ यहाँबाट के हुन्छ? तपाईको सेन्टर भएर एउटा लाइन पास हुन्छ र यहाँ पनि यो भएर तपाईको सेन्टर भएर एउटा लाइन यो पनि पास हुन्छ। यो भइसकेपछि यहाँबाट पनि पास हुन्छ। यहाँ चाहिँ एउटा के गरौँ? स्टाफलाई भर्टिकली हेल्ड गरिदेऊ। यो भनेको हाम्रो स्टाफ हो, स्टाफ स्टेसन है। यहाँसम्म चाहिँ हामीले हेर्यौं। अब के गरौँ? यहाँबाट पनि के गरौँ? ठ्याक्कै त्यही ठाउँमा चाहिँ म्याच गरौँ। पोइन्ट साइड गरियो। त्यसपछि यही सेन्टर भएर हाम्रो यहाँ पनि आइसक्यो। यति गरिसकेपछि अब के गर्नुस्? यो चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ यो इन्टरसेक्ट भयो त्यो पोइन्टको नाम केही एफ राखौँ है। एफ, क्यापिटल एफ। र जुन अब्जेक्टिभ ग्लास छ हाम्रो अब्जेक्टिभ लेन्स, त्यो यहाँदेखि यो फोकस अफ द लेन्थ, फोकस जुन एफ छ त्यहाँसम्मको डिस्टेन्स कुन के छ? एफ छ, स्मल एफ है। र इन्स्ट्रुमेन्टको यो भर्टिकल एक्सिस हेर्दै हुनुहुन्छ तपाईँ यो टेलिस्कोपको, त्यहाँदेखि लिएर अब्जेक्टिभ ग्लाससम्मको जुन डिस्टेन्स छ त्यो भनेको हाम्रो स्मल डी हो है। के हो? स्मल डी। यसको नेमिङ पनि गरौँ। यो भनेको ए हो हाम्रो, यो बी हो र यो सी हो। यहाँ चाहिँ हामी के गरेको थियो? यहाँ एउटा चाहिँ आइपिस छ र आइपिस भएर चाहिँ हामी हेरेको थियो है। यही भएर यो अब्जेक्टिभ ग्लास हो। अब हेर्नुस्, यहाँदेखि यो भनेको हाम्रो भी हो। यसलाई भी मानौँ अब्जेक्टिभ ग्लाससम्मको दूरीलाई। र यो ठाउँदेखि पनि हेर्नुस्, यो अब्जेक्टिभ ग्लासदेखि
यो यु मानौँ, यो हाम्रो स्टाफसम्मको जुन छ त्यो यु हो। यो भनेको हाम्रो यो जुन पोइन्ट हेर्दै हुनुहुन्छ यो भनेको हाम्रो ए ड्यास र यो भनेको हाम्रो बी ड्यास है। यो बिचमा जुन सेन्टरमा हेर्नुहुन्छ तपाईँले जहाँबाट क्रस भयो त्यो भनेको वो पोइन्ट हो है। यति कुरा बुझिसकेपछि यहाँ पनि केही हुन्छ हाम्रो नाम। यो बीबाट चाहिँ कसरी भएछ, यहाँ आएछ त बी पोइन्ट देऊ यसलाई। र ए तल छ यहाँ हेर्नुहोस् अब्जेक्टिभ क्लासमा, र ए कहाँ गएछ, माथि गएछ। त्यही भएर चाहिँ यसले ए दौ र यो भनेको सी हो। र यहाँ एदेखि लिएर यो त हाम्रो स्टाफ हो, एदेखि लिएर यो बीसम्मको जुन डिस्टेन्स छ त्यो भनेको स्टाफ इन्टरसेप्ट हो, यस है। र इन्स्ट्रुमेन्टको भर्टिकल एक्सिसदेखि लिएर जुन स्टाफसम्मको जुन दूरी छ त्यो भनेको हाम्रो क्यापिटल डी हो। के क्यापिटल डी। यति कुरा गरिसकेपछि तपाईले यहाँबाट के गर्दै हुनुहुन्छ, यो आँखा हो मान्नुस्, तपाईको यो आँखा हो। प्र्याक्टिकली तपाईले इन्स्ट्रुमेन्टबाट म तपाईलाई हेराउँछु आज सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नु होला। यसरी चाहिँ हेरियो। यति कुरा गरिसकेपछि यो हाम्रो के हो, एक्सटर्नल फोकसिङ टेलिस्कोप हो। यो गर्नु अब चाहिँ एज्युम गरौँ है, केही कुराहरूलाई चाहिँ एजम्सन त गर्छौँ हामी। त्यो एज्युम गरौँ ओ इज द ऑप्टिकल सेन्टर अफ द टेलिस्कोप होइन, सेन्टर अफ द ऑब्जेक्टिव लेंस। O is the optical center of the objective lens of external focusing टेलिस्कोप। यो हाम्रो जुन हेर्दै हुनुहुन्छ यो टेलिस्कोपको फिगर मैले बनाएको छु, यो भनेको हाम्रो एक्सटर्नल फोकसिङ टेलिस्कोप हो है। एक्सटर्नल फोकसिङ टेलिस्कोप हो। त्यसपछि एबीसी जुन हेर्दै हुनुहुन्छ एबीसी यो भनेको हाम्रो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो भनेको स्मल आई हो, जसलाई के भन्छौँ हामी, स्टेडिया इन्टरसेप्ट। के स्टेडिया इन्टरसेप्ट। एबीसी represents the three horizontal hair in stadia डायफ्राम। स्टेडिया डायफ्रामको के हो, त्यो हेयर हो। स्टेडिया डायफ्राममा जुन एउटा चाहिँ बिचको जुन हुन्छ त्यो भनेको हाम्रो होरिजेन्टल क्रस हेयर, र यो जुन माथिको हुन्छ त्यो भनेको हाम्रो के हुन्छ, र तलको माथि र तलको दुईवटा सानो सानो हेयर स्टेडिया हेयर हुन्छ। त्यसपछि हामी यो सानो एबीसी त बुझिसक्यो, ठुलो एबीसी पनि बुझौँ है। ठुलो एबीसी represents the 3 point in staff which is cut by stadia hair। स्टेडिया हेयरबाट जुन हामीले स्टेडिया हेयर यो त काट्ने भनेको यो त हाम्रो यहाँबाट चाहिँ हुन्छ नि, यसरी चाहिँ हेरियो, यहाँबाट हेरियो। हाम्रो डायफ्राम यहाँ छ, यो डायफ्राममा चाहिँ के भएको छ, 3वटा हेयर लागेको छ, 3वटा हेयर लागेको हुन्छ। यसरी चाहिँ हेर्दाखेरि हाम्रो कुनै स्टाफमा चाहिँ कुनै न कुनै ठाउँमा त इन्टरसेक्ट गर्छ, काट्छ स्टाफलाई, त त्यही कुरा भनिएको छ। एबीसी जुन यहाँबाट हेर्दाखेरि के गरेको छ, स्टाफ एबीसीमा चाहिँ के गरेछ, काटेछ। बुझ्नुहोस् है। त्यसपछि तपाईको यो एफ हेर्दै हुनुहुन्छ जुन क्यापिटल एफलाई हेर्नुहोस् है। क्यापिटल एफ जुन हुन्छ त्यो भनेको फोकस अफ द टेलिस्कोप। यो के हो, फोकस अफ द टेलिस्कोपको के हो, फोकस हो। र सानो एफ जुन हेर्दै हुनुहुन्छ तपाईले यो भनेको फोकल लेन्थ अफ द
अब्जेक्टिभ लेन्स के हो अब्जेक्टिभ लेन्सको जुन यहाँ हेर्दै हुनुहुन्छ त्यो जुन छ यो अब्जेक्टिभ लेन्स हो अब्जेक्टिभ लेन्सको के हो त्यो फोकल लेन्थ हो है ध्यान दिएर सुन्नुहोस् यो सानो जुन डी हेर्दै हुनुहुन्छ पहिला चाहिँ यो आई बुझ्नु है यो आई भनेको स्टेडिया इन्टरसेप्ट त्यसपछि हाम्रो ठुलो यस जुन हेर्दै हुनुहुन्छ यो यस भनेको स्टाफ इन्टरसेप्ट त्यसपछि बुझौँ हामी यो सानो डी भनेको यहाँ हेर्नुहोस् सानो डी भनेको द डिस्टेन्स बिट्विन objective lens and vertical axis of telescope यहाँ हेर्नुहोस् यो भर्टिकल एक्सिस अफ टेलिस्कोप र अब्जेक्टिभ लेन्स बीचको जुन दूरी छ त्यो भनेको सानो डी हो है र क्यापिटल डी हेरौँ क्यापिटल डी जुन हेर्दै हुनुहुन्छ यहाँदेखि यहाँसम्म यो क्यापिटल डी के हो द डिस्टेन्स बिट्विन भर्टिकल एक्सिस of telescope and staff that is called capital D बुझ्नुस् यति कुरा बुझिसकेपछि अब आउनुस् है अब आउनुस् यहाँ मैले चाहिँ यो आफ्नो टेकोमिटरलाई म साइड गर्दैछु है अब हेर्नुस् अब जुन ए यहाँ हेर्नुस् ए ड्यास र बी ड्यास जुन यहाँ ए ड्यास र बी ड्यास र ए र बी एन्ड इक्वल टु एबी यहाँ हेर्नुस् त यो र यो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यही डिस्टेन्स चाहिँ ए र बी को डिस्टेन्स पनि त्यही हो है त्यही हो इक्वल टु स्टेडिया डिस्टेन्स हो जुन चाहिँ केबाट आएछ फ्रम सिमिलर ट्रायंगलबाट आएछ है यो बुझिसकेपछि तपाईं पनि यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि तपाईं एउटा चाहिँ यो लिनुस् ट्रायंगल ओ एओबी यहाँ हेर्नुस् एबीओ ट्रायंगल एबीओ एन्ड ट्रायंगल एबीओ ठुलो ट्रायंगल एबीओ यो दुवैबाट हेर्नुस् त यो भनेको फ्रम द प्रिन्सिपल अफ सिमिलर ट्रायंगल यो सिमिलर ट्रायंगलको प्रिन्सिपलबाट हेर्दाखेरि यसलाई तपाईले लेख्न सक्नुहुन्छ यो जुन भी लेखेछौँ हामी यहाँ अब्जेक्टिभ लेन्सदेखि लिएर यो डाइफार्मसम्मको जुन डिस्टेन्स छ अब्जेक्टिभ लेन्सदेखि लिएर यो डाइफार्मसम्मको डिस्टेन्स जुन छ भी त्यो भी भनेको हामी लेख्न सक्छौँ यो भी बाई आई लेख्न सक्छौँ हामी र यतातिर तपाईँ यस यो यहाँ हेर्नु त यु जुन यो ट्रायंगल छ बीएबीओ जुन ट्रायंगल हेर्दै हुनुहुन्छ यो ठुलो ट्रायंगल एबीओ र ट्रायंगल सानो ट्रायंगल एबीओ यसमा जुन तपाईले भी बाई आई लेख्नुभयो यो भी बाई आई लेख्नुभयो यसरी नै तपाईले यो यु बाई यस लेख्न सक्नुहुन्छ यदि लेख्न सक्नुहुन्छ भने यसलाई क्रस मल्टिप्लिकेसन गर्नुस् त
VS इक्वल टु IU हुन्छ र V बराबर जुन हुन्छ तपाईको IU/S लेख्न सक्नुहुन्छ तपाईले मजाले लेख्न सक्नुहुन्छ है के मजाले लेख्न सक्नुहुन्छ यहाँ हेर्नुस् यो भनेको हाम्रो यो V इक्वल टु एउटा आइसक्यो के V इक्वल टु आइसक्यो हेर्नुस् एक बाई एक गरेर V इक्वल टु के भइसक्यो आइसक्यो हाम्रो IU/S चाहिँ आइसक्यो अब एउटा जेनरल इक्वेसन अफ लगाउनुस् जेनरल इक्वेसन अफ अप्टिक्स यो अप्टिक्स को हामीले चाहिँ के गरेछौं यो जेनरल इक्वेसन अफ अप्टिक्स पनि लेख्न सक्नुहुन्छ या अब्जेक्टिभ लेन्स पनि लेख्न सक्नुहुन्छ अब्जेक्टिभ लेन्स पनि लेख्न सक्नुहुन्छ यसमा भयभीत नहुनु होला है यो इक्वेसन हामीलाई थाहै छ फिजिक्समा चाहिँ हामी पढेछौं अप्टिक्समा कि 1/f बराबर 1/v प्लस 1/u पढेका छौं हामी यो इक्वेसन फिजिक्सको अप्टिक्स च्याप्टरमा अनि यो फर्मुला लगाउँदाखेरि तपाई 1/f को ठाउँमा यही कन्स्टेन्ट नै राखौ र v को ठाउँमा जुन यहाँ चाहिँ हामी चाहिँ ल्यायो एउटा इक्वेसन IU/S त्यो v को ठाउँमा दिनुस् त यो कुरा 1/IU/S प्लस 1/u यो गर्दाखेरि तपाईको के आयो माथि गयो s के जान्छ माथि जान्छ त S/IU प्लस 1/u भयो अब यो दुवै टर्ममा u चाहिँ के देखिरहेछ कमन देखिरहेछ अब कमन लिनुस् त तपाई कमन लिँदाखेरि 1/u कमन लिँदाखेरि के हुन्छ तपाईको S/I हुन्छ यो u कमन जाँदाखेरि S/I हुन्छ र यतातिर के हुन्छ यो 1/u चाहिँ पुरै कमन गयो त्यही भएर चाहिँ यहाँ 1 बाँकी रहन्छ र यसलाई यहाँ हेर्नुस् अब यसलाई चाहिँ क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि यहाँ हेर्नुस् त u इक्वल टु f इन्टु S/I प्लस 1 लेख्न सक्नुहुन्छ तपाईले एकदमै लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ एउटा चाहिँ यो पनि आइसक्यो के u बराबर पनि आइसक्यो यहाँ v बराबर ल्याएको थियो अब यो यसको सहायताबाट हामी के गरियो अप्टिक्सको जेनरल इक्वेसनमा लगाएर हामी u इक्वल टु पनि ल्याइसक्यो अब u इक्वल टु ल्याइसकेपछि तपाईलाई थाहा छ एउटा यहाँ हेर्नुस् त यो क्यापिटल D एउटा क्यापिटल D यहाँ हेर्नुस् है यहाँ कहाँ हेराउ यसलाई अलिकति मेटौ है अप्टिक्स यो क्यापिटल D बराबर जुन क्यापिटल D तपाईले हेर्दै हुनुहुन्छ इन्स्ट्रुमेन्टको भर्टिकल एक्सिस देखि लिएर स्टाफसम्मको जुन दूरी छ त्यो क्यापिटल D र क्यापिटल D बराबर जुन तपाईले के यो सानो d र u लेख्दा हुन्छ यो सानो d र सानो u d प्लस u मजाले लेख्न सक्नुहुन्छ र d लाई कन्स्टेन्ट नै राखौ र u को ठाउँमा के गर्नुस् यहाँ u बराबर जुन ल्याएछौं हामी त्यसलाई पुट गर्दाखेरि u बराबर पुट गर्दाखेरि भेल्यु f इन्टु S/I प्लस 1 अब यो f जुन छ f लाई के गरौ दुवै टर्ममा चाहिँ मल्टिप्लाई हुन्छ यो f जुन हेर्दै हुन्छ यो टर्ममा पनि मल्टिप्लाई हुन्छ यो टर्ममा पनि मल्टिप्लाई हुन्छ अब यो के हुन्छ fs मल्टिप्लाई गर्दाखेरि fs/I भयो प्लस f भयो कि भएन मल्टिप्लाई गर्दाखेरि अब यसलाई के गरौ यो d लाई उतातर्फ लगौ है fs/I यहाँ हेर्नुस् है fs/I प्लस d प्लस f लेख्न सक्नुहुन्छ यसलाई मैले कोस्ट गरिदिए है किन कोस्ट गरिदिए यो कुरा चाहिँ म अहिले नै बताउँछु तपाईलाई f/I यसलाई पनि कोस्ट गरौ केही फरक पर्छ यसलाई मैले चाहिँ बाहिर यो ठाउँमा राखिदिएर यसलाई चाहिँ कोस्ट गरिदिए केही फरक पर्दैन र यहाँ हेर्नुस् d प्लस f यस्तो टर्ममा लेखिदिएपछि अब हेर्नुस् यो जुन हेर्दै हुन्छ f/I त्यो भनेको के हो यो s सँग के हो मल्टिप्लाई भइरहेछ त्यही भएर यसलाई के भन्छौं हामी के भन्छौं यसलाई मल्टिप्लाइङ कन्स्टेन्ट के भन्छौं मल्टिप्लाइङ कन्स्टेन्ट यो s सँग मल्टिप्लाई भइरहेछ र d प्लस f जुन छ यति टर्मलाई चाहिँ हामी के भन्छौं एडिटिभ कन्स्टेन्ट के एडिटिभ कन्स्टेन्ट भन्छौं अब यो एडिटिभ कन्स्टेन्ट र मल्टिप्लाइङ कन्स्टेन्टलाई हामी यसरी लेख्न सक्छौं यहाँ हेर्नुस् त यो हाम्रो d बराबर हो d बराबर ks प्लस c
अब भयो केएस प्लस सी, जुन के हेर्दै हुनुहुन्छ तपाईँले यहाँ हेर्नुहोस् है, के जुन छ त्यो भनेको मल्टिप्लाइङ कन्स्टेन्ट हो। यहाँ हेर्नुहोस् के बराबर जुन मैले लेखेँ एफ बाई आई, जुन के हो मल्टिप्लाइङ कन्स्टेन्ट हो, र सी भनेको एफ प्लस डी जुन चाहिँ के हो एडिटिभ कन्स्टेन्ट हो। यहाँ हेर्नुहोस् यो त हामीले निकाल्न खोजेको यही थियो है। भनाइको अर्थ हाम्रो जुन चाहिँ टेलिस्कोप के हुन्छ, यहाँ हेर्नुहोस् टेलिस्कोप के हुन्छ, फर्स्ट नम्बर केसमा स्टेडिया मेथडमा फिक्स्ड एयर मेथड भनौँ या स्टेडिया मेथड भनौँ, त्यसमा के हुन्छ टेलिस्कोप हाम्रो जति बेला होरिजेन्टल हुन्छ, के टेलिस्कोप होरिजेन्टल हुन्छ, टेलिस्कोप होरिजेन्टल भएको बेलामा चाहिँ लाइन अफ साइट हाम्रो के हुन्छ होरिजेन्टल हुन्छ, र होरिजेन्टल भएको बेलामा जुन चाहिँ हाम्रो स्टाफ छ त्यो स्टाफ चाहिँ कस्तो हुन्छ भर्टिकली हेल्ड गरिएको हुन्छ, भर्टिकली हेल्ड गरिएको हुन्छ, र भर्टिकली हेल्ड गरिएको अवस्थामा हाम्रो जुन डिस्टेन्स जुन हुन्छ इन्स्ट्रुमेन्ट स्टेसनदेखि लिएर स्टाफसम्मको जुन दूरी छ डी क्यापिटल डी, त्यो बराबर हाम्रो के हुन्छ फर्मुला कि डी इक्वल टु केएस प्लस सी। यो चाहिँ अब यो यहाँबाट चाहिँ प्रमाणित भयो कि जति बेला हाम्रो चाहिँ टेलिस्कोप होरिजेन्टल हुन्छ, लाइन अफ साइट होरिजेन्टल हुन्छ, र स्टाफ जुन छ त्यो भर्टिकल हेल्ड गरिएको हुन्छ, त्यति बेला हाम्रो जुन फर्मुला हुन्छ इन्स्ट्रुमेन्ट स्टेसनदेखि लिएर स्टाफसम्मको जुन दूरी, यहाँ हेर्नुहोस् इन्स्ट्रुमेन्ट स्टेसनदेखि लिएर स्टाफसम्मको जुन दूरी क्यापिटल डी, त्यो फर्मुला हाम्रो कसरी चाहिँ त्यसको चाहिँ क्याल्कुलेट गर्छौँ हामी त यही फर्मुलाबाट डी इक्वल टु केएस प्लस सी निस्किसक्यो यो फर्मुला। अब चाहिँ हामीलाई चाहिँ त्यो फिल्डमा चाहिँ दुगुर्नु पर्दैन, चेन र टेप लिएर यहीबाट चाहिँ यो फर्मुला चाहिँ भेल्यु पुट गरेर स्टाफ इन्टरसेप्ट यस जुन हेर्दै हुनुहुन्छ स्टाफ इन्टरसेप्ट यस के भनेको मल्टिप्लाइङ कन्स्टेन्ट, सी भनेको एडिटिभ कन्स्टेन्ट, र के बराबर जुन तपाईँले हेर्दै सुन्नुभएछ र पढ्नुभएछ कि एनालाइटिक लेन्समा के को भेल्यु के हुन्छ, के को भेल्यु के हुन्छ एनालाइटिक लेन्समा के को भेल्यु के हुन्छ 100 हुन्छ, र एडिटिभ कन्स्टेन्ट सी को भेल्यु के हुन्छ 0 हुन्छ। अनि त्यति बेला हामी चाहिँ यसको चाहिँ स्टाफ इन्टरसेप्ट अप्पर रिडिङ र लोवर रिडिङ हाम्रो स्टाफमा जुन हुन्छ त्यो इन्टरभल चाहिँ हामीहरू स्टाफ इन्टरसेप्टलाई यो फर्मुला चाहिँ पुट गर्नुभयो भने हाम्रो जुन स्टाफ स्टेसनदेखि इन्स्ट्रुमेन्ट स्टेसनदेखि स्टाफसम्मको जुन दूरी छ त्यो चाहिँ मजाले निस्किन सक्छ। त यो हाम्रो फर्मुला चाहिँ अब यो केस नम्बर फर्स्टमा चाहिँ निस्किसक्यो। अब यही फर्मुलाबाट हामी चाहिँ कुनै पनि डिस्टेन्सलाई चाहिँ मेजर गर्छौँ है। म चाहिँ विश्वास गर्छु तपाईँहरूले चाहिँ पक्कै पनि बुझ्नुभएको होला, र आगामीको लेक्चरमा पनि फेरि चाहिँ भेटौँला, र यस्तै भिडियोहरू चाहिँ हेर्नलाई कृपया चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि अन गरेर राख्नुहोस् ताकि हाम्रो चाहिँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरू समक्ष पुगोस् त्यसको लागि। र तपाईँले चाहिँ यो भिडियोको अन्तिमसम्म जुन्नुभयो त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै म पनि बिदा हुन्छु। आगामीको लेक्चरमा पनि म आउँछु नै, त्यति बेलासम्मको लागि हस् धन्यवाद।